हामी मानिलिँदै छोडिदिँदै सिद्ध हुँदै म दिनको लागि हामी तयार हुन सकौँ।
एउटा विचार फेरि जरिको आत्माको द्वारा हामी चाहिँ अवशिष्ट अन्य भागहरू पनि जुन प्रकारले बोल्न चाहनुहुन्छ तपाईँ बोल्नुहोस् र हाम्रो अवस्थालाई तपाईँले अवगत गराउने काम गर्नुहोस्। तर अन्त यो चिजलाई पनि विषयको भेट्नु छ तपाईँले मान्छु सर्वसन्त मान्छे सुन्नुभयो काम गर्नलाई यो प्रभुको भोजबाट चाहिँ हामीले जो मन्दिरमा प्रभुले राखिदिएको छ प्रभु शरीरको प्रतिमा रोटी निरापत्ति कचौरा त्यसबाट लिनको लागि हामीले एउटा यस्तो हुन्छ ठिकै हुन्छौँ हामी तर हामीले कति कति लाभ भयो भने हुन्छ है लाभ भयो भने हामीले यसरी भाषिनु हुँदैन कोही बेला लिने कोही बेला नलिने है सायद हामीलाई छुट्टीको प्रबन्ध गरेको छ होला जसरी भए पनि हामीले चाहिँ यहाँ उपस्थित हुनैपर्छ अरू दिनमा हामीले नसकेर पनि है मेडिनमा उपस्थित भएर प्रभुको दुःखलाई हामीले स्मरण हप्ते पछि गर्नुपर्छ। पावलको समयदेखि चाहिँ यो प्रभु जस पावललाई दर्शन दियो कि हप्तामा हप्ताको पहिलो दिनमा यो प्रभुको दुःखलाई स्मरण गर्ने कुरालाई है प्रभुको बचाउने कुरो बताएको छ है यो पछि हामी पढाउँछ है हप्ताको पहिलो दिन महिनामा एकपल्ट होइन तिन महिनामा एकपल्ट होइन वर्षमा एकपल्ट होइन तर प्रभुको वचनले के भन्छ त्यस अनुसार हामी प्रभुको मण्डलीले प्रभुको लोकले गर्नुपर्छ है विषयदै प्रेत गर्नु विषयदै प्रेत गर्नु विषयदै प्रेत गर्नु यो हामी पढ्छौँ त्यो पहिलो मात्रै पढ्छौँ तर पुरै पदै पढ्नु सात पद हप्ताको पहिलो दिनमा जब तिनीहरू रोटी बाँच्नका निम्ति भेला भए तब पाउलले जो भोलिपल्टै हिँड्नका निम्ति तयार थिए उनीहरूलाई वचन सुनाएर मध्यरातसम्म वचन दिइरहे। त्यो समय इजरायलमा चाहिँ चिनोको टाइममा बेलुकी पख यो सेवा सुरु हुन्थ्यो है त्यस कारण प्रभु दाजले खाता दाससँग पनि वचन दिएको कुरा है हामी यहाँ देख्छौँ हप्ताको पहिलो दिन है अनि अर्को भने प्रभुको वचनमा कहाँ बताइदिएको छ टुवेल्भ गराइदिएको छ पहिला क्रन्थी सोह्र अध्याय पहिला क्रन्थी सोह्र अध्याय दुई पद हप्ताको पहिलो दिनमा हप्ताको पहिलो दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिपाप हुन्छ त्यही मुताबिक जम्मा पारेर आफूसँग राखोस् र माउँदाखेरि चन्दा उठाउने कामहरू नहोस् चन्दा नउठाउनु भनेको छ है यो त संस्थामा गर्छ चन्दा उठाउने कुनै काम परिहाल्यो कुनै सेवा गरिहाल्यो लु चन्दा उठाउँ भनेर त्यो हामीले गर्छौँ प्रभु दासमा चन्दा नउठाउनु है हामी जति सक्छौँ जम्मा गऱ्यो है प्रभु घरमा पहिलो दिनमा या अब हाम्रो लागि पहिलो दिन चाहिँ कुन दिन हो त्यो चाहिँ आज आइतबार मात्रै होइन सब कति जग्गामा शुक्रबार है मुस्लिम कन्ट्रीलाई पहिलो दिन चाहिँ शुक्रबार हो यो याद गर्नुपर्छ अनि नेपालको लागि पहिलो दिन चाहिँ अब यो भन्न सक्छौँ आत्मिक रीतिले चाहिँ है आत्मिक दृष्टिकोणले चाहिँ शनिबार है जुन दिन हामी निर्धक्क प्रकारले प्रभुको चरणमा बसेर तपाईँलाई समय दिन सक्छौँ र धन्यवाद चलाउँछौँ त्यसै पहिलो दिन हो अनि पहिलो दिन मात्रै होइन तर यो पहिलो दिनमा यो हामी जम्मा हुनु प्रभुको मेजोर सबै हुनु चाहिँ फेरि तिनीहरूलाई मात्रै जसको पहिलो दिनको अनुभव छ है पहिलो दिनको मतलब उधार पाएको दिन पापसम्म पाएको दिन पहिलो दिनको अनुभव चाहिँ पक्का हुनुपर्छ है प्रवेशले यो बाह्रजना चेलाहरूलाई यो मेचमा सहभागी गरेको कुरा हामी देख्छौँ अरू पनि चेलाहरू थिए प्रवेशको पछि पवित्र आत्मा त्यो यरुसलेममा तिनीहरूलाई बसिरहनु भन्दाखेरि पवित्र आत्मा पर्खिरहँदा 120 चेलाहरू थिए तर 12 चाहिँ प्रवेशले आफ्नो साथमा यो मेज यो मेरो शरीर हो भनेर यो मेरो रक्तको प्रतिबिम्ब हो भनेर प्रभुले चाहिँ यो रोटी तोड्नु भयो अनि कचौडा लागि खानुभयो है यो चाहिँ एउटा पक्का
उधार पाए बाह्रले चाहिँ एउटा केलाई बताउँछु भनेको सङ्ख्यालाई बताउँछु बाह्रले चाहिँ जगलाई पक्का जग पक्का भयो अनि प्रभुलाई पछ्याइरहेको अवस्था हुनुपर्छ चेलाहरूले प्रभुलाई पछ्याइरहेको अवस्था प्रभुसँग हिँडिरहेको अवस्था चेलाहरू थिए है अनि पक्का उधार पाएको अवस्था है अनि यो कुरा पक्का हुनुपर्छ प्रभुको मण्डलीको यो दर्शनलाई पाउनु हो भने है के भनेको सुरुको शिक्षाको विषयमा के भनेको छ यो ख्रिस्टको शिक्षा हो है भनेको क्रान्तिको प्रस्ताव त्यहाँदेखि परमेश्वरपट्टिको विश्वास त्यहाँदेखि बप्तिस्माहरू अनि हात राखेको सेवाई मरेकोहरूको पुनरुत्थान अनन्त इन्साफ यो छवटा पक्का यो कुरो हामीलाई है अनुभवको रूपमा व्यवहारिक तौरमा पनि यो अनुभव भएर अनि हामीलाई थ्योरिटिकली पनि कति कुराहरूले एकदमै प्रमुख वचनद्वारा याद हुनुपर्छ है यो अनन्तको इन्साफ भनेको त अब त्यो आउनेवाला कुरा हो है त्यो अहिले हामीले अनुभव गरेको छैनौँ तर वचनद्वारा चाहिँ हामीलाई यो कुरो जनाइसकेको छ है अनि यो मरेकोको पुनरुत्थान त्यो ऱ्याप्चर जो छ है मरेको पुनरुत्थान जीवितहरू जो प्रभुको शरीरमा अविनाशको रूपमा परिवर्तन भएर उठाइने कुरा यो पनि अहिले भएको छैन यो थ्योरिटिकल हो भनौँ है यो अझ चारवटा कुरा चाहिँ प्र्याक्टिकल हो है प्र्याक्टिकल थ्योरिटिकल दुइटा कुरा है हामीलाई याद गर्नुपर्छ यो पक्का हाम्रो हामीलाई यो अनुभवमा आएर हामी प्रभुको एउटा मण्डलीमा सम्मति गरिरहेको हुनुपर्छ यदि कति प्रकारले हामीमा त्यस्तो पक्का निश्चयता छैन भने है त्यो कुरो हाम्रो जीवन अधुरो छ भने त्यो कुरो हामीले गर्नुपर्छ उहाँ कालिम्पोङमा छजना ड्राइभर हुमेनहरू थिए प्रायः कालिम्पोङमा तिनीहरू म्याकफारलेन चर्चमा थिए सुरुमा ब्रिटिसद्वारा सुरु गरेको स्कटिसद्वारा सुरु गरेको जहाँ हाम्रो आफाहरू थियो जति नै थियो जहाँ चाहिँ जोरन भाइजीले आएर प्रचार गर्दा प्रस्ताव प्रचार गर्दाखेरि धेरैले प्रभुलाई पाएको थियो त्यहाँदेखि बप्तिस्माको प्रचार गर्दाखेरि चाहिँ विरोध भएको थियो उसलाई ढोका बन्द गरिदिएको थियो है सायद कतिले हात पाचन गऱ्यो भने हामीले सुनेको थियौँ है त्यो पक्का थाहा भएन है त्यसमा त्यही जग्गामा चाहिँ तिनीहरूकोमा विभाजन भयो कि भनेपछि छजना भाइबहिन हुमेनहरू पनि थियो त्यहाँको तर तिनीहरू पक्का प्रब्लम पाएको भाइबहिन हुमेनहरू थियो तिनीहरू है अनि तिनीहरू चाहिँ पछि विभाजन हुँदाखेरि चाहिँ अलिक राम्रो चर्च चाहिँ फ्री चर्चमा गयो तिनीहरू फ्री चर्चमा अलग भयो त्यो विभाजन भयो त्यो दुई भाग अनि त्यो छजनाको छजना यस्तो बक्समा लिएको छिर्काउ है छिर्काएर पनि दिन्छ बक्सेसमा स्कटिसमा यस्तो भएको आज नियम व्यवस्था थियो छिर्काउ बक्सेसमा तिनीहरूले छिर्काउ बक्समा लिएको थियो त तिनीहरूलाई पक्का भयो प्रब्लम पाए खण्डमा बक्सेसमा चाहिँ डुबेर दिनुपर्छ है बक्सेसमा भनौँ मलाई पनि ब्याप्टिजो है त्यो डुब्नु भन्ने कुरो रहेछ भने थाहा पाएको तिनीहरूले प्रभुको आत्मा पक्का प्रभुलाई हामीले पाएको छ भने प्रभुको आत्माले हामी प्रभुलाई द्वारा सुनेको हो भने प्रभुले हामीलाई बताउँदै लाने रहेछ है अनि प्रभुको मण्डलीको हो भने प्रभुले हामीलाई अन्तमा प्रभुको मण्डलीमा ल्याउने रहेछ है त्यसो त तिनजनालाई छजनालाई यो निश्चय भयो बप्तिस्मा लिनुपर्छ त हाम्रो त छिर्काउ मात्रै बप्तिस्मा भयो अनि त्यो उसमा पनि प्रिचर्चमा पनि छिर्काउ मात्रै हुन्छ बप्तिस्मा किन त्यो चाहिँ छिर्काउबाट उनीहरूको अलग भयो खण्डमा त उनीहरूले इच्छा गर्यो जाउँ हामी तर यसो दाइ होइन त्यहाँ त कठोर छ एकदमै सक्दैन हामी कहाँ जाउँ पेन्सीको छेउ जाउँ भनेर तिनीहरू छजनाको सल्लाह भयो तर सल्लाह पेन्सीको छेउ जानुभएछ एक सेवा हुँदै गर्दाखेरि तर उसलाई छजनालाई बक्स लिनु मन लागेन त्यहाँ है त जाउँ त अब हामी तल जाउँ त्यहाँ पवित्र महासभा हुँदै थियो 86 86 पवित्र महासभा हुँदै थियो है अनि त्यति बेला एउटा भाइले सिडासनले जनिडासनको बाउले वचन दिइरहेको थियो उसकोमा शिक्षकको गिफ्ट थियो त्यसले वचन दिइरहेको थियो छजनामा चाहिँ यो रिभिल भयो है वर्ष लिनुपर्छ भनेको हामी यही लिने अब छजनालाई पढ्नु चाहिँ आत्माले पनि स्वतन्त्र दियो छजना लिने भयो छजना लिने भएपछि के गर्यो भन्दाखेरि हामी बक्समा चाहिँ यहीँ लियौँ हिन्दु के रहेछ बलको वचन अनुसार अनि सेवा चाहिँ आफ्नै जग्गामा गएर गरौँ है फ्री चर्चमा गएर गर्नुपर्छ भनेर तिनीहरूले सबै निर्णय गरे निर्णय गरेपछि त्यहाँदेखि सिक्किम बक्समा लियो बक्स लिएपछि अब ग्रुप बनाएर
हात राखेको प्रार्थना गर्दैछ है, अब सबैजनाले यही भन्दैछ तिमी अब अघि एकदम एउटा सीमित परिवारमा थियो, आज प्रभुको मण्डलीमा तिमी आएको छौ है, तिम्रो दुःखमा हामी दुःखी, तिम्रो सुखमा हामी सुखी भनेर हात राखेर प्रार्थना गरिरहेको थियो। हात राखेर प्रार्थना गर्दाखेरि त त्यो छैजनामा चर्चको चर्च रिभिल भयो, यो मण्डली चाहिँ यो हो, मण्डली यो हो है। त्यो हात राखेर प्रार्थना गरेपछि छैजनामा के भयो, पक्का प्रलोभ पाएर बस्नु लेखण्डमा चाहिँ के भयो, अब हामी नजाउँ क्रिस्चर्चमा, हामी यही बसेर अब प्रभुको मण्डलीको उन्नतिकार बन्नुपर्छ, हामी प्रभु सेवा यहाँ गर्नुपर्छ भनेर छैजनामा यो चर्चको दर्शन रिभिल भयो, प्रभुले नै आत्मदान गर्यो है। त्यो ठिक प्रकारले हामीले गरेको छौँ, शिक्षा कुरा ठिक प्रकारले गरेको छ भने यो चर्चको दर्शन हामीमा प्रकाश हुँदै जान्छ, परमेश्वरको आत्माले के गर्दै जान्छ, अलिअलि गर्दै यसले हामीलाई के गर्छ, डराउँदै लान्छ है, हामीलाई के गर्छ, प्रकट गर्दै जान्छ। अनि छजना पछि आत्माकार प्रार्थना गरेपछि बिच त के हुन्छ, जानै पनि लाग्दैन होला है, मण्डली यही हो, प्रभुको मण्डली यही हो, हामी नजाउँ है। त्यहाँनिर तिनीहरू छजना त्यहाँ सेवा गर्न थाले है, मिलेर भिजिटिङ गर्न थाले, प्रभुको मण्डलीसँग मिलेर सेवा गर्न थाल्यो, त धेरै विरोध भयो, त्यहाँदेखि प्रिचर्सको पास्टरहरूले विरोध गर्न थाल्यो, पतिहरूलाई हप्काउन थाल्यो, के हो तिम्रो पति पतिहरू भएर तिम्रो पतिहरू सबै उता तल गएर बप्सुमा लिएर तल पनि सेवा गर्दैछ, यहाँ आउनु सर्यो, के हो तिमीहरू भएर पछि प्रभुको दया भयो, त्यो दिदीबहिनीले आफ्नो पतिलाई नै प्रभुको मण्डलीमा है, पति पनि प्रभुको मण्डलीमा आए है। यसरी यो सुरुको शिक्षा हो, ख्रिस्टको शिक्षा हो, सुरुको शिक्षा है, एकदम हामीले ठिक प्रकारले यो कुरो गरेर गएर प्रभुको मण्डलीमा हामी एउटा अङ्ग भएर प्रेतको शिक्षा सङ्गति प्रभुभोज प्रार्थनामा लागिरहनुपर्छ, आज्ञाकारी भएर, त परमेश्वरको आत्माले हामीलाई उसको काम हो सिद्ध गराउने काम हो, अलिअलि गर्दै सिद्ध गराउँदै लान्छ है। त्यस कारण यस प्रकारले हामीले यो गर्नुपर्छ। त्यसर्थ प्रभुले त्यति बेला पनि त्यो 12 जनालाई मात्रै के गर्यो, मेजमा सवारी गरायो, अर्थात् यो एउटा के गर्यो, प्रभु वचन भनेपछि नि पुरानो समय पनि यो व्यवस्थामा मूसालाई आज्ञा दिँदाखेरि इजरायलले के भनेको थियो, अलिकति लापरवाही हुनु हुँदैन, हामीलाई आउनुको लगाउँ, म जीवन मेरो जीवन ठिक छ, अल्छी लाग्यो, नजानु पऱ्यो, निन्द्र लाग्यो, थाके भनेर हामीले लापरवाही गर्नु हुँदैन है, है गन्ती किताब नवदे 13 पद तर त्यो मानिस जो शुद्ध छ र यात्रामा छैन र पनि निस्तार चाड मनाउँदैन भने त्यो व्यक्ति चाहिँ आफ्ना मानिसको बीचबाट नष्ट गरियोस् किनभने त्यसले परम प्रभुको भेटी यसको तोकिएको समयमा ल्याएन त्यस मानिसले आफ्नो पापको फल भोग्नेछ। व्यवस्थामा त यस्तो पो थियो त, व्यवस्थामा है, अहिले त व्यवस्था छैन, अहिले अनुग्रह छ, तर होसियार गर्नुपर्छ हामीले, प्रभु भजन के भनेको छ, दण्ड पाउँदैन भनेर एकैचोटि मृत्यु आउँदैन हाम्रो जीवनमा, अहिलेको लागि चाहिँ एकैचोटि मृत्यु घोषणा भइहाल्थ्यो, यसलाई मारिदियो, यसलाई ढुङ्गाले लड्यो, यसले यहाँ काठ यहाँ रुखमा झुन्ड्याइदियो भनिहाल्थ्यो, व्यवस्थामा त्यस्तो थियो, अहिले चाहिँ छैन, अहिले के छ, अनुग्रहको समय छ, र पनि अनुग्रहको समय भयो भने टटकल दण्ड हामीले पाउँदैनौँ, अस्ति पनि हामीले हेरेको थियौँ, कमजोरदेखि रोगीदेखि त्यहाँनिर मृत्यु हो, त्यो अनु त्यो कमजोर हुँदा एकैचोटि मान्छे मर्दैन, तर त्यहाँ एउटा ज्ञान छ है, त्यो चाहिँ अनुभव, तर भनेको छ प्रभु वचनमा के भनेको छ, रोमी 6:1 पढ्नुहोस्, 6:1-2 हामीले कतिपल्ट हेरिरहेको छौँ, अब विश्वासीले जान्ने पाप गर्दैन, अहिलेको पापहरू गर्दैन, तर विश्वासीले कस्तो पाप चाहिँ गर्न सक्छ भनेर सेतो पाप चाहिँ गर्न सक्छ है, के हुनसक्छ, यो आउनु पनि यो सङ्गतिमा आउनु पनि यो वेदको शिक्षा सङ्गति प्रभुको प्रार्थना चाड लङ्गर छ, यो चाहिँ आज्ञा हो,
है प्रभु दिएको आज्ञा हो यो व्यवस्था होइन है आउनुपर्छ तर हामीले लापरवाही गऱ्यौँ भने है एकैचोटि मृत्यु आउँदैन त बिस्तारो बिस्तारो मन मर्दै पो जान्छ त बानी लाग्छ त्यहाँदेखि अस्ति त गइनँ है पछि त्यस्तै सफरिङ ल्याउँछ बाधा विघ्न ल्याउँछ त्यस कारण बाधा विघ्न आउँछ नै है एकदमै हामीले चाहिँ लगातार भनेको छ प्रभुको वचनमा एकदमै दृढतापूर्वक भनेको छ के भन्यो 3000 कसरी यो मण्डलीमा लागिरहनु भन्ने कुरो आएको थियो प्रेस कर्मा 2:42 अनि तिनीहरू प्रेरितहरूको शिक्षामा सङ्गतिमा रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे दृढतापूर्वक लागिरह्यो भन्ने कुरा छ लागिरह्यो भन्ने कुरा छ होइन दृढतापूर्वक चाहे तिनीहरूलाई बाधा विघ्न थियो तर पनि त्यो बाधा विघ्न थियो के गरेन पन्छाएन प्रभुको वचन हामीले के भनेको छ हेब्रू 12:2 हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो क्रिस्टलाई निशाना बनाएर विश्व सुरु गर्ने यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ पन्साउ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौ पाप पनि पापले पनि हामीलाई बाधा दिने रहेछ रोक्ने रहेछ अनि हाम्रो काम कुरोले नै हामीलाई के दिन सक्छ भने बाधा विघ्न दिन सक्छ हामी एकदमै ढिलोपूर्वक त्यस्तो काम कुरो आयो भने पनि पन्साएर त्यस्तो पापको कुराहरू छ भने प्रभुसँग नम्र भएर दिन भएर एकदमै मानिलिएर प्रभुदेखि क्षमा पाएर हामी लगातार सङ्गतिमा चाहिँ लागिरहनुपर्छ नभए त त्यस्ता कुराले हामीलाई यो सङ्गतिमा यो प्रभुको चाहिँ प्रत्येक हप्ता आउनको लागि हामीलाई के हुनसक्छ अमर हुनसक्छ बाधा हामीलाई दिनसक्छ पछि त हाम्रो त बानी नै हुन्छ त्यहाँदेखि त है कोहीलाई विश्वासीलाई हप्तामा एकपल्ट आउने बानी या महिनामा एकपल्ट आउने बानी या दुईपल्ट आउने बानी बिस्तार बिस्तार गर्दै गर्दै मान्छे त त्यहाँदेखि 3 महिना मात्रै एकपल्ट आउने बानी हुन्छ आज विश्वासीले अहिले हामीले हेऱ्यौँ भने मण्डलीमा प्रतियोगिताको बेला मात्रै आउँछ फेरि है 31 तारिकको बेला मात्रै भाग्य परीक्षा मेरो के रहेछ भनेर हेर्न मात्रै आउँछ है त्यो बानी हुँदै हुँदै जान्छ है त्यस्तो हुन्छ यसरी हाम्रो जीवनमा यस्तो बात परिस्थिति जानेपछि हामी त फेरि पनि के हुनसक्छौँ भने अविश्वासी हुनसक्छौँ है डरलाग्दो पापहरू हामी गर्न सक्छौँ केही यस्तो हामीलाई लाग्दैन हाम्रो विवेक मर्दै जान्छ कतिसम्म चाहिँ परमेश्वरको आत्माले हामीलाई नछोड्ने रहेछ भन्ने कुरो चाहिँ हामीले एउटा भाइको विषयमा थाहा गरेको छौँ त्यो भाइ सेवा गर्दै थियो नागाल्यान्डमा है त्यसको परिवार थियो है राम्रै बिहा भएको थियो है नागाल्यान्डले बिहा भएको थियो त्यो प्रभुको सेवा गर्ने मान्छे पछि त्यसले चाहिँ अर्कोसँग अविश्वासीसँग त्यसले के गर्यो भने सम्बन्ध राख्यो अनि सम्बन्ध राख्यो यति मात्रै होइन अहिले त सम्बन्ध राखेन यतिसम्म कि ठुलो छोरालाई जो डेडीजना छोडेर जो चाहिँ कहाँ गएछ त्यो उसँग चाहिँ त्यहाँ मन्दिरमा गएर चाहिँ टिको टाला लगाएर पनि बिहा गर्छ है त्यो यस्तो भयो अरे त्यो भाइले नै बताएको कसैलाई बताएको त्यति बेला यस्तो केही निस्केर आएको अनुभव गर त्यसले है त्यसकोमा के निस्केको के निस्क्यो होला पवित्र हातमा निस्क्यो पवित्र हातमा उडेर गयो पवित्र के भनिन्छ निप्छ पनि भनेछ नि त है पवित्र हातमा दुखित नपार्नु भनेको छ है तर पवित्रमा दुखित पार्दा के हुनसक्छ अरे निप्न सक्छ हामीले यो पद थाहा भएको कुरा गरौँ पढिदिनुहोस् यसपछि 4:30 पढ्नुहोस् अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारेका छौ अनि फेरि भनेको छ प्रभु पहिला 5:1
उन्नाइस पद निप्न सक्छ क्वेन्च नट द स्पिरिट भनेको छ साह्रै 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 हामीले केही भएन केही भएन केही भएन त केही भएन के भन्दै भन्दै हामी गर्दै बस्यौँ भने कहाँ त हामीले एडभान्टेज लिनु हुँदैन प्रभु वचन भनेको छ रोमी दुई हजार चार पद रोमी दुई हजार चार पद परमेश्वर कृपालु छ भन्दैमा है माफी दिँदै आएको छ होइन मैले साह्रै यो आत्मालाई सन्ताप दिनु हुँदैन त्यो आत्माको रूपमा प्रभु हाम्रो हृदयमा बास गरेको छ प्रभु वचन भनेको छ त्यो आत्मा प्रभुको त्यहाँ प्रभु नै हामी आत्मा प्रभु हाम्रो हृदयमा आएर बास गरेको छ पढाइ तिन अध्यायको चौबिस पद अनि जसले उहाँका आज्ञाहरू पालन गर्दछ रहनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ किनभने उहाँले हामीलाई उसकै आत्मा के गर्नुभएको छ दिनुभएको छ यस कारण यो आत्मालाई सोकेट पार्नु हुँदैन है कति साह्रो खासमा त आत्मा त निस्किन मान्दैन रहेछ है त्यो जसले फल ल्याएको थिएन है त्यो नेवारको रुख त्यहाँ त्यो आत्मा चाहिँ त्यो मारि जस्तो हो होइन परमेश्वर प्रार्थना गर्छ परमेश्वरसँग परमेश्वर धर्नुहोस् यसपालि फल ल्याएन भने पनि म यसपालि चाहिँ गोरगार गर्छु म यसपालि मलजल हाल्छु यदि यसले फल ल्याएन भने तपाईँले आफै ढाल्नुहोस् म त के गर्दिनँ है भन्ने कुरा त्यो मारिले भनेको छ त्यस कारण त्यो बरु हामीलाई सेयर गर्नुपर्छ है हामीले यो प्रभु होसको लगाउनु यो प्रभुको आज्ञाको लगाउनु चाहिँ लाभ गर्नु हुँदैन है अलिकति पनि शत्रुले मौका पाइहाल्दो रहेछ लापरवाही गऱ्यो भने त्यस कारण अब यो प्रभु होस् कसले लिन सक्छ भन्ने कुरा यहाँ के बताएको छ प्रभुले किन समावेश गरेन कसलाई त्यस्ता चेलाहरू पनि थिए जसले चाहिँ किन चमत्कारद्वारा प्रभुलाई विश्वास गरेका थिए हुन्छ नि आज हामीलाई जाति भयो रुख जाति भयो प्रभुको विश्वासमा रहिरहेको हुन्छ त्यो विश्वासी त्यस्तो रोग जाति भएर प्रभुमा आएको छ भने नि त्यही रोग आएर उसको टेस्ट हुँदो रहेछ त्यहाँदेखि त्यो आफै प्रभुले टाढो जाँदो रहेछ त्यहाँदेखि प्रभुको वचन भनेको छ त्यस्तो हाम्रो परमेश्वरले भरोसा परेन त्यस्तो हाम्रो प्रभुले चाहिँ यो मेजमा सफाई गराउनु भएन योना रचित सुसमाचार दुई अध्याय योना रचित सुसमाचार दुई अध्याय जसले चिन्ह चमत्कार देखेको थियो है त्यसको दादा प्रभुलाई विश्वास गरेको थियो यो पद पढ्नुहोस् तेइस पद र चौबिस पद अब निस्तारमा पर्वको दिन जब उहाँ यरुशलेममा हुनुहुन्थ्यो उहाँले गर्नुभएको चिन्हहरू देखेर धेरैले उहाँको नाममा विश्वास गरे उहाँको नाममा विश्वास गरे तर येशूले आफैलाई तिनीहरूको भरोसामा छाड्नु भएन तिनीहरूको भरोसामा छोड्नु भएन किनभने उहाँले सबै मानिसहरूले जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाही दिन उहाँलाई खाँचो थिएन कसरी विश्वास गरेको थियो रहेछ के देखेर चिन्ह चमत्कार देखेर अर्को पनि थियो अर्को झन् एउटा जसले विश्वास गरेको थियो छ अध्याय त्यसले चाहिँ त्यो चाहिँ कसरी रोटी खान पाउँछ भनेर विश्वास गरेको थियो रहेछ है केलाहरू भएको थियो रहेछ यहाँ छ अध्याय यो न छ अध्याय भनेको छ बिस छब्बिस पद येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो
साँचो तिमीलाई भन्दछु तिमीहरू चिन्हहरू देखेका हुनाले होइन, कसरी आएको होइन, चिन्हहरू देखेर होइन, तर तिमीहरू रोटीहरू खाएर अघाएको हुनाले मलाई खोज्दछ भन्दैछ। हेर्नुहोस् यसरी नि त प्रभु पछि लागेको रहेछ मान्छेहरू है। अनि अर्को कसरी प्रभु पछि लागेको छ यसमा, यो प्रभु भोजमा प्रभुले आफ्नो आमालाई नै समावेश गराएन है, दाजुभाइले नै समावेश गराएन, किन गराएन भन्दाखेरि चाहिँ यसो भनेको छ प्रभु भोजनमा तिनीहरू आफ्नो इच्छामा हिँड्थ्यो है, परमेश्वरको इच्छामा हिँड्दैन थियो। देखौँ प्रभुले तिनीलाई चेहरालाई पो देखाएर भन्यो, को मेरो आमा, को मेरो भाइ, को मेरो बहिनी, यी हुन् चेहरालाई देखाउँछ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ है। किनभने जसले स्वर्गमा हुनुहुन्छ मेरो पिताको इच्छा पालन गर्दछ, इच्छा पालन गर्दछ, उही मेरो भाइ, उही मेरो भाइ, बहिनी र आमा, बहिनी र आमा, अनि अरू कसलाई प्रभुको वचन कठोर छ यो त, यो वचन कसले सहन सक्छ भने छ नि, अरू चेला पनि थियो प्रभुको, सबै पछि गयो तिनीहरू छ दे तिनीहरू चाहिँ प्रभुको वचन अनुसार नचल्ने, नहेर्ने, सुन्ने मात्रै हुन्छ कोही हामी, प्रभुको वचन सुन्ने मात्रै हुन्छ। प्रभुको वचन भनेको नि, प्रभुको वचन जसले पढ्छ सुन्छ र पालन गर्छ भनेको छ त्यति बेला चाहिँ धन्यको भनेको छ प्रभुको वचनमा। तर यिनीहरूलाई कुन कुन वचन सजिलो छ आज्ञा त्यो चाहिँ पालन गर्यो, कुन साह्रो छ त्यसलाई चाहिँ पालन गरेन है। प्रभुले आफ्नो शरीरको विषयमा, यो मेरो शरीर साथै खाने वस्तु पिउने वस्तु प्रभुले भन्नुभयो, त्यो मलाई यो प्रभु होस् भनेको त होइन है, वचनको कुरा गरेँ है। वचनलाई हामीले खाँदैछौँ पिउँदैछौँ, त्यसको स्वाद कहिले पाउँछौँ भनेको चाहिँ त्यसले हाम्रो जीवन कहिले सिद्धताको काम गर्छ भनेको चाहिँ पालन गर्दा चाहिँ सिद्धताको काम गर्छ है। एउटा क्रिस्चियन जीवनको मोज हामीले पाउन सक्छौँ, सुन्ने मात्रै भएर पालन हामीलाई खुसी त लाग्छ, पढ्दा पनि मजा लाग्छ है, तर पालन गर्दा चाहिँ यो परमेश्वरको वचनको स्वाद हामीले पाउँछौँ, यो परमेश्वरको वचनले हाम्रो जीवनमा सिद्धताको काम गर्छ है। त यी चेलाहरूले आज के गरेन अरे, यसो भन्ने प्रभुले कठोर शिक्षा दिए, खट्टी शिक्षा दिए प्रभुले, त्यहाँ के भनेको छ प्रभुले, प्रभुले के भन्नुभएको थियो खासमा चाहिँ, मेरो माई प्लेस इज इन्डिड, यो यो प्रभुको कुरा चाहिँ गरेको होइन है, यो याद गर्नुहोस् पचपन्न पढ्नुहोस् त, पचपन्न चौवन पचपन्न, जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उससँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउने छु, किनकि मेरो मासु साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। यो चाहिँ परमेश्वरको वचन कुरा गरेको खासमा है, परमेश्वरको वचनलाई विश्वास गर्नु मात्रै होइन तर पालन गर्नु, त्यसमा चाहिँ चल्नु भनेको, किनकि केले बताउँछ, पैँतिस पत्र बताउँछ, पैँतिस पत्र पढ्नुहोस् त, अनि यसले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ म कहाँ आउँछ ऊ कहिल्यै भुकाउने छैन, कहिले भुकाउने छैन, अनि जसले ममाथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। यो खाने यो पिउने यो प्रभुको कुरा चाहिँ गरेको नै, यो प्रभुको वचनको कुरा गरेको, यसलाई खानु है, यसलाई पिउनु है, खाने पिउँदा चाहिँ तागत लाग्छ नि है, त्यसै प्रभुको वचनलाई हामीले एउटा भोक हिँड्दै लिएर प्यास हिँड्दै लिएर हामीले के गर्नुपर्छ, पढ्नुपर्छ, अनि यसलाई के गर्नुपर्छ, पालन गर्नुपर्छ। एकदम प्रभुले यिनीहरूलाई पनि समावेश गराएन, तर बाह्रजना मात्रै समावेश गराए जो प्रभुको पछि हिँडिरहेको थियो, त्यसको मतलब मेजको महत्त्वलाई बुझाएको, कस्तो भए लिनुपर्छ हामीले मेजबाट प्रभु वचन, कस्तो भए लिनुपर्छ, कस्तो विषय हो यो है भन्ने कुरालाई यसले के गरेको बताएको। त्यो समय प्रभुले बाह्रजनासँग मात्रै आफ्नो मण्डलीको नक्सामा त्यही पक्का बोलाएको मात्रै होइन, पक्का चुनेको थियो है, अनि चुनेको र माथिको हामीले यसबाट आफैलाई जाँच्नुपर्छ, तौलाउनुपर्छ है। एकदम पहिले भन्नुभयो त्यति बेला बाह्रजनालाई खानुभन्दा पहिला तिमीहरूमध्ये एकजनाले मलाई पक्राउँछ भन्नुभयो है। प्रभुले के चाहेको थियो भनेको चाहिँ, हामीले चाहिँ सहस कसैले देखाएर हामीले गल्ती गर्ने गल्ती मानिलिने कुरा होइन, प्रस्ताव गर्ने भन्ने कुरा हो, तिमी प्रस्ताव गरेर यहाँ हो यो त व्यवस्था भइहाल्यो है। प्रभुलाई थाहा थियो यो देशको दियो भने थाहा थियो, तर प्रभुले किन भन्नुभयो तिमीहरूमध्ये, त्यसको मतलब हामीले जो ठिक छौँ त्यसले आफैलाई जाँच्नुपर्छ, जो ठिक छैन त्यसले आफैलाई जाँच्नुपर्छ
है तर योद्धा यसकोतिर त लास्टमा पाउँछ सबैले भन्यो के मै हो कै मै हो भन्न थाले है कति योद्धाशिर सायद हाते खाएको थिएन उसले हात पराउँदै थियो खानको लागि त्यो चाहिँ भयो जसले अहिले थालीमा हात पराउँदैछ भनेर कहिले भन् बताउनु भयो है हामीले आफ्नो गल्ती उसलाई सर्वसँग प्रभुसँग स्वीकार गरेन भने प्रभुले एक दिन व्यक्त गर्छ देखाउँछ यो व्यक्ति होसियार बस्न कहिले भन्छ है एकजना कसले लिनुपर्छ यो प्रभु भोजद्वारा है र यसले हामीले यसो लिँदाखेरि आशिष हामीले पाइरहेको हुन्छौँ हामी सिद्ध हुँदै गइरहेको हुन्छौँ हामी प्रभुको आगमनको लागि तयार भइरहेको हुन्छौँ तर ठिक प्रकारले नलिएको अवस्थामा हामी के हुँदै जान्छौँ भने फेरि भस्म हुँदै जान्छौँ भस्म हुँदै जान्छौँ भस्म हुँदै जान्छौँ किन हाम्रो प्रभु चाहिँ के हुनुहुन्छ अरे भस्म गर्ने अग्नि हुनुहुन्छ अब सक्यौँ हामीले बाह्र दे इब्रानी 29 पदमा आगोले बहुमूल्य कुरालाई के गर्दै जान्छ निखुर बनाउँदै जान्छ सुनलाई पहिलो नम्बरमा बनाउँदै लान्छ तर आगोले कति कुरालाई के गर्दै जान्छ भनेदेखि जलाउँदै जान्छ खरानी पो हुन्छ खाप हुन्छ है त्यो कुरा हामीलाई अवश्य सतर्क आज यो मेष प्रौढी बिछाइदिएको छ है ठिकै छ हामीले के गर्नुपर्छ भने अहिले रातको कुरा गर्दैछौँ मेषको मेषमा पनि पहिले कहिले कहिले बाँड्यो अरे कहिले भचाइ हाल्यो रात न भन्दैछ रात त्यो रात भनेको छ है रातको सामना गर्नुपर्छ यसबाट लिएपछि नि हामीले रातको सामना गर्नुपर्छ अनेक परिस्थिति हाम्रो जीवनमा आउन सक्छ है प्रविधिको टाढा गर्नु लागि यस्तो शत्रुले यस्तो भएको परिस्थिति हाम्रो जीवनमा ल्याउन सक्छ त्यसकारण हाम्रो जीवनमा के को जीवन हुनुपर्छ अब प्रब्लम इन्काउन्ट नगर्ने हो भने प्रार्थनाको जीवन हुनुपर्छ है प्रार्थनाको जीवन व्यक्तिगत प्रार्थनाको जीवन हुनुपर्छ है किन व्यक्तिगत हाम्रो यो मेजको लगाउने आफैलाई जाँच्ने कुरा हुने हाम्रो जीवन प्रार्थनाको जीवन हुनुपर्छ चेलाहरूले प्रार्थना गरेन तिनीहरू सुत्यो तिनै पनि नसुत्यो प्रभुसँग जगाउनु हुँदाखेरि र तिनीहरूले तपाईँलाई म छोड्दै छोडिनँ भन्ने मान्छे तपाईँलाई तपाईँको निम्ति म प्राण दिनु तयार छु भन्ने मान्छे पत्रले पो इन्कार गरे तिन चार तिनपल्ट इन्कार गरे अनि प्रभुलाई उसले चाहिँ टाढो र पछ्याइरहेको थियो भनेको छ है प्रार्थना नगर्ने जीवनमा चाहिँ हामी चाहिँ प्रभुलाई पछ्याउँदै पछ्याइरहेको छौँ तर टाढो र पछ्याइरहेको छ अनि हामी के गर्न सक्छौँ भन्दाखेरि प्रभुलाई इन्कार गरेको जीवन हुन सक्छौँ कतिपल्ट हामीले आफ्नो कामको क्षेत्रमा पनि ठिक काम गरिरहेको छैन भने त्यो इन्कार गरेको हाम्रो गए बिग्रिएको छ भने यसले क्रिस्चियन भन्छ यसले विश्वासी भन्छ यसले किन ठग्दैछ अरे त्यस प्रभुलाई इन्कार गरेको नि त अनि सिन्सियरली प्रभुको चाहिँ त्यहाँ त्यो क्षेत्रमा पनि हामीले एउटा इन्कार नगरिएको जीवन हाम्रो कामद्वारा पनि है हाम्रो बोली वचनद्वारा पनि हामीले के गर्नुपर्छ भनेर व्यक्त गर्नुपर्छ एक अन्तिम एउटा पद पढ्नुहोस् 11:28 पद पहिला पढ्नु मानिसले आफैले सुविधा धन्यवाद तपाईँलाई हामीले दिन्छौँ आज तपाईँले हामीलाई तपाईँको जीवित मनीमा ल्याएर हिजो